गर्नको लागि हामी रिठे जाक्रीहरूको कमी छ। रिठे जाक्री पनि डम्फु बजाउँदै ढ्याङ्ग्रो ठोक्दै आउनु होला। अहिले चाहिँ हामी गङ्गाजलले यिनलाई, म मार्क्सवादी भौतिकवादी भए पनि परम्परागत रूपमा गङ्गाजलले तिमी सदाको लागि नेपाल छोडेर गइदेऊ भनेर भन्न चाहन्छु। क्रिया हो जहाँ चाहिँ सबैभन्दा प्रिय भोजन गरिन्छ। मासु नखानेले खानुहुन्न, तर हामी चाहिँ टन्न मासु भात खान्छौँ। अब कहाँ रेडियोले पटक पटक समाचार सुनाए जस्तै एउटै कुरो दोहोरिन्छ। अब चाहनुहुन्छ भने म मात्र होइन, सामूहिक रूपमा यो अवैध लेन्डुपेको आत्मा समन होस् भनेर जस्तो, अथवा स्कटल्यान्ड टुक्राउने सपना देखे जस्तै, अथवा स्पेनको क्याटालोनिया टुक्राए जस्तै यो टुक्राउने दुःस्वप्न देख्ने प्रेत आत्मा। अहिलेको नियम अनुसार एकजना मात्रै बाइकमा हिँड्ने, दुईजना पनि हिँड्न नपाउने भनेको छ, तर तपाईँहरू तीनजना हिँड्नुहुन्छ नि, के भन्नुहुन्छ? मानवताको लागि कृपया आज उहाँलाई यहाँ बस्नु ल एकचोटि हाँस्दै गइदिनुहोस् नि त मजाले। लेन्डुपेको अवैध मानस पुत्रीको प्रेत आत्मा मुक्त होस्। हामी मार्क्सवादी भए पनि जय मातृभूमि, जय मातृभूमि। पुण्य गौतमजी, बाबुराम तामाङ, हाम्रो नरनाथ गौतमजीले अहिले नरनाथजीहरूले अहिले लेन्डुम दोर्जे लगायत तपाईँको देशद्रोहीको लागि तिमीहरूको क्रिया गर्छौँ, यदि राष्ट्रभक्तिहरूको लागि तिमी आउँछौ भने तिम्रो अन्त्येष्टि गर्छौँ भनेर उहाँहरू कपालमा सेतो कफन बोकेर आउनु भइरहेछ। पटक पटक पुण्यजीले कपालमा सेतो कफन भन्नुहुन्छ, आज के हो सेतो कफन आफै भनिदिनुहोस्। यो चाहिँ नेपालको कहिले संसदमा, कहिले सर्वोच्च अदालतमा चारैतिर प्रेत आत्मा, सिमे भूमे काँचो वायु वीर मसानको रूपमा, किचकन्याको रूपमा म मार्क्सवादी भौतिकवादी भए पनि त्यसरी मडारिने, अनि यो देशको सार्वभौम सत्ता विरुद्ध खेलोमेलो गर्ने, घरि बङ्गलादेश जस्तो यो देश पाकिस्तानबाट जसरी टुक्रियो त्यसै गरी हामीले टुक्राउँछौँ भनेर त्यो खालको धृष्टता गर्ने सिमे भूमे काँचो वायु प्रेत आत्मा यो लेन्डुप दोर्जेको अवैध मानस पुत्रीको रूपमा देखा परेको, नेपाली जनताको कर खाएर नेपाली जनतालाई दुःस्वप्न सपनामा तर्साउने यो खालको लेन्डुप दोर्जेको आत्मा, भड्किरहेको प्रेत आत्मा, अतृप्त आत्माको समन गर्न, त्यसलाई अन्साई मनसाई गर्नको लागि हामी रिठे जाक्रीहरूको कमी छ। रिठे जाक्री पनि डम्फु बजाउँदै ढ्याङ्ग्रो ठोक्दै आउनु होला। अहिले चाहिँ हामी गङ्गाजलले यिनलाई, म मार्क्सवादी भौतिकवादी भए पनि परम्परागत रूपमा गङ्गाजलले तिमी सदाको लागि नेपाल छोडेर गइदेऊ भनेर भन्न चाहन्छौँ। र यो खुसियाली उनी गइन् भन्ने, उनी कतै भुर्र उडेर आफ्नै ठाउँतिर गइन् भनेर हामी खुसियाली व्यक्त गर्दै हाँस्न पनि चाहन्छौँ। अहिले मेरो तामाङ भाषाबाट चाहिँ यो प्रेतात्मा लेन्डुपे दोर्जे चाहिँ कुनै पनि लेन्डुपको अवैध पुत्रीको प्रेतात्मा चाहिँ यो देशको कुनै पनि जनजातिको कोखमा नजन्मिन् र यिनी 84 लाखको जुनै पनि कुनै पनि देशमा चाहिँ जन्म नपरोस् र यिनी चाहिँ गङ्गा जल जलेर चाहिँ बगेर चाहिँ सदाको लागि अन्त्येष्टि होस् भन्ने चाहिँ यो हामी जल चढाउँछौँ। 3 करोड जनताको सपना पनि नआओस् यो लेन्डुम दोर्जेको पेन्डुको मानसिक। तपाईँहरूलाई के लाग्छ यस पछाडि यस्ता खालका देश विद्रोही यो विखण्डनबारी तत्त्वहरू सकेर जान्छन्? होइन, यो काँचो वायु प्रेत आत्मा मसानको रूपमा बेला बेलामा नेपालको सार्वभौम सत्ता अखण्डता विरुद्ध चलखेल गर्छन्। यिनीहरूले कहिलेकाहीँ युगोस्लाभियाबाट बस्निया हर्जगोभिना टुक्राए जस्तै रादोभान काराजिजलाई यिनीहरूले करप ज्याप बनाए जस्तो, अथवा स्कटल्यान्ड टुक्राउने सपना देखे जस्तै, अथवा स्पेनको क्याटालोनिया टुक्राए जस्तै यो टुक्राउने दुःस्वप्न देख्ने प्रेत आत्मा, अवैध भड्किरहेको अतृप्त प्रेत आत्मा नेपालीलाई दुःख दिइरहेको छ, पिरिरहेको छ। यो सिमे भूमि प्रेत आत्मा काँचो वायुको रूपमा, किचकन्याको रूपमा त्यो सदाको लागि पन्साउन। अब हामीले यो जल चढाइसक्यो। मार्क्सवादी भए पनि अब हाम्रो नेपालको संस्कार हामीलाई पनि असर गर्छ भने हामी पनि चोखिनु पर्ने हो। धेरै धेरै नचोख्याउनु। यो पवित्र पावन पवित्र इतिहासकै पहिलो, सायद नेपाली इतिहासमा अन्तिम क्रिया होस् कि जहाँ क्रिया गर्दा चारैतिर सेतो, शिरदेखि पाउसम्म सेतो कपडा लगाइँदैन। र यो चाहिँ पहिलो इतिहासकै पहिलो क्रिया हो जहाँ चाहिँ सबैभन्दा प्रिय भोजन गरिन्छ। मासु नखानेले खानुहुन्न, तर हामी चाहिँ टन्न मासु भात खान्छौँ आज। यो पहिलो यस्तो खालको क्रिया, किनभने नेपालको महान नक्सा पारित हुनबाट
त्यो लेन्डुप दर्जेको अवैध प्रेतात्माले रोक्न नसकेको हुनाले हामी खुसी भएका नाम लेखेको थिए यो लेन्डुम यो गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा रविजीले जसरी बोलेर लेख्नु भएको थियो त्यसै गरी र अलिकति साथीले पनि केही भन्नु हजुर यसै विषयमा नरनाथजीले पनि केही भनिदिनु न जसरी उहाँले भन्नुभयो 3 करोड हिमाल पहाड कोही छैन है सबैको यो 3 करोड जनताको सपनामा देख्ने यो भूत प्रेत सबै हट्ने भयो आजदेखि यो लेन्डुप दर्जेलाई बैशाखीले कुट्नु पर्ने दिन आएन गयो अब त्यो परेन फेरि पुण्यजी एउटा लेन्डुप दर्जेको सँगसँगै एउटा प्रश्न गर्दछु हिजो संसदीय भवनमा कुरा हुँदा हुँदै एकाएक सरिता गिरी निक्लेर जानुहुन्छ यस्तो किसिमको गतिविधि र बाहिर आउने बित्तिकै पत्रकार सम्मेलनमा के भन्नुहुन्छ भने मलाई एक हप्तादेखि मलाई गाली गलौज छ कि म आत्महत्या गर्नुपर्छ कि म यिनीहरू विरुद्ध डटेर लाग्नुपर्छ म डटेर लाग्छु भन्नुभयो नेपाली समाजमा एकचोटि मैले जे गरेँ माफी माग्यो भने त यो महान हाम्रो समाजले माफ दिन्थ्यो नि त तर उनी प्रतीकात्मकमै शैलीमा छन् के भन्नुहुन्छ अब आजको दिनमा हामी कुनै पनि अपवित्र नाम उच्चारण गर्न चाहदैनौँ किनभने हाम्रो मुख अपवित्र हुन्छ हामीलाई कसैको पनि नाम उच्चारण नगराउनु होला कृपया हामी उहाँलाई चिन्दैनौँ को हामीलाई थाहा छैन आज हामी नेपाली आकाशमाथि भड्किरहेको लेन्डुप दर्जेको मानस पुत्रीको यो आत्मा भड्किरहेको आत्मा समन गर्न यहाँ आएका जम्मा त्यति हो म तपाईँलाई भन्न चाहन्छु जसले नेपालको सार्वभौमसत्ता विरुद्ध खेलबेल गर्छ जसले नेपालको स्वतन्त्रता विरुद्ध धावा बोल्छ त्यस विरुद्ध हामी जाइ लाग्छौँ शिरमा कफन त हामीले कालो कफन बाँध्ने हो आज त सेतो कफन बाँधेका छौँ र यति भन्दै तपाईँहरूसँग हामी बिदा अन्तिम प्रश्न यो मित्र यो आत्माले बाँचिन्जेल पनि दुःख दियो कुनै कुनै कस्तो आत्मा हुन्छन् भने मरेपछि पनि सताउने हुन्छ यो आत्माले राति आएर त तर्साउँदैन होइन यो यति ज्याद्रो छ यो यति पेला छ यो यति मिचा छ उताबाट भुर्र उडेर चरी जस्तै आएको यो आत्मा म तपाईँलाई भन्न चाहन्छु हामीसँग एक एक रिठे झाँक्रीहरू छन् ढ्याङ्ग्रो ठोक्छन् यिनको मुटुमा पनि ढ्याङ्ग्रो ठोक्छन् अब नेपाली आकाश खुल्ला भयो मुक्त भयो ल अब जल सेचन गरौँ हाँसौँ एकचोटि यो खुसी हामी मार्क्सवादी भौतिकवादी भए पनि संस्कार र परम्परालाई प्रतीकात्मक रूपमा पालन गर्छौँ धन्यवाद छ ल ओ त्यो फकाल्नु टाउको पुण्य सर अनि तपाईँहरूले क्रिया गर्दा के तपाईँहरूले क्रिया गर्दा अनि तपाईँहरूले के अरे पुतला जलाउँदा प्रहरीको बुटले राम्रैसँग रोक्यो त्यो हिजोको कुराको विषयमा हामी भोलि कुरा गरौँला आज चाहिँ अपवित्र आई मिन नराम्रो कुरा चाहिँ आज मुखबाट निकाल्दै ननिकाल्नु आज अपवित्र शब्द अपवित्र नामहरू उच्चारण नगरौँ किनभने आज हामीले लेन्डुप दर्जेको प्रेतात्मालाई बिदाई गर्यौँ भनेपछि तपाईँहरू यतिखेर क्रिया बसिरहनु भएको छ बुझ्नु पर्यो यस्तो यो क्रिया फेरि अजिब सा गरिब के छ भने पक्नुहोस् यो अजिब सा गरिब के छ भने इतिहासकै पहिलो यो यस्तो क्रिया हो जुन चाहिँ एकै दिनमा जब बस्यो तब सकियो भने जस्तै हो त्यस कारणले गर्दाखेरि हामी यो प्रेतात्मा सिमे भूमे काचो वायु पन्साउने काम यता हाम्रो साथीहरू यताले खिच्न भएर बसेका हौ भने पछाडि के यसको चाहिँ 12-13 दिन पुग्नु परेन एकै दिनमा सबै कुरा सकिन्छ यो एकै झड्कामा सकिन्छ किनभने यो अवैध सिमे भूमे प्रेतात्मा किचकन्या जसले नेपालको संसदमा पनि बेला बेलामा छिर्ने जनतालाई दुःख दिने यो काम गर्दो रहेछ आउनुहोस् बाबुरामजी तपाईँ पनि सहभागी हुनुहुन्छ यसलाई के भन्छ तपाईले देशद्रोही सरितागिरीको क्रियाकाज गर्नुभयो है आज हामी कसैको पनि मुखमा नाम उच्चारण गर्दैनौँ हामी चिन्दैनौँ अपवित्र शब्द चिन्न अपवित्र शब्द र अपवित्र नाम आज उच्चारण गर्ने हामीलाई अनुमति छैन हिजो तपाईको सरितागिरीलाई होइन आज हामी यहाँ लेन्डुप दर्जेको अवैध प्रेतात्मालाई भड्किरहेको प्रेतात्मालाई विदाई गर्नको लागि गङ्गा जल सेचन गरेर यहाँ विदाई गर्न आएका त्यसकारण हामी ती हिजोका कुरा भोलि गरौँला आजको लागि अवैध प्रेतात्मालाई नेपाली आकाशबाट विदा गर्न ल यो त हाँसेर ल जाऊ विदा हो 3 करोड जनता खुसी भयो ल यो जनजाति कोखबाट सबै जाऊ तपाईहरु पनि चोखिनु होला अलिअलि तपाईहरु पनि फेरि सपना दिनुहुन्छ तपाईको हाँसेर सारै मिठो छ एकचोटि फेरि हाँस्दिनुस् न अब कहाँ रेडियोले पटक पटक समाचार सुनाए जस्तै एउटै कुरा दोहोरिन्छ अब चाहनुहुन्छ भने म मात्र हैन सामूहिक रूपमा यो अवैध लेन्डुपेको आत्मा समन होस् भनेर अहिले पनि उहाँहरू त्यसैमा व्यस्त हुनुहुन्छ अब हामी छारी मुनि छाप्रो मुनि बस्नु पर्छ हाल्नु पर्छ
र यो पहिलो यस्तो क्रिया हो जहाँ चाहिँ यो अवैध आत्मालाई मनसाई अन्साइसकेपछि सिमे भूमि प्रेत आत्मा काँचो वायुलाई मनसाएपछि टन्न मासुभात खानेले मासुभात खान सक्छ। कहाँ अब यो सिद्धियो, यो गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा दर्ज हुन लायक घटना हो। पाल मुनि भन्नुपर्छ है, जहाँ पाए त्यही भन्नुपर्छ। यो उ गर्नु न, लेन्डीको गौतम नरनाथ गौतमका टिमहरूले आज हेलो क्रिया काज गर्नुभएको छ र उहाँको क्रिया काज गरेर आज हिजो जलाउनु भनेर आज क्रिया काज गरेर खै मेरो किताब होइन गलत कुरा किन त्यो गलत कुरा हो, किनभने हामीले कुनै व्यक्तिका कुरा गरेका छैनौँ। अवैध लेन्डुप दोर्जेको लेन्डुपेको प्रेत आत्माको कुरा गरेका हौँ। हामी कोही व्यक्ति चिन्दैनौँ। तपाईँहरू पनि अहिले तपाईँहरू हिँड्दा पनि वान्टेड हो बाबुरामजी? त्यस्तो वान्टेड हुन्न। कसरी वान्टेड? राष्ट्रको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, देशको पक्षको सधैँ लड्ने व्यक्ति कोही पनि कहिले पनि वान्टेड हुँदैन। तपाईँहरू पुलिसदेखि भागी हिँड्न पर्छ। हामी गिरफ्तार तपाईँलाई देख्नेबित्तिकै समाउँछ त जहिले पनि तपाईँले आज पनि केही पनि गर्दैन। तपाईँले कहिले केही नगर्ने सोचले तपाईँहरू हावा खान हिँड्यो भने पनि तपाईँलाई त अहिले नेपाल प्रहरीले समाउँछ। प्रेत आत्मा भनेको को? पक्नुहोस् एकछिन, लेन्डुप दोर्जेको अवैध प्रेत आत्मा भनेको को? अवैध प्रेत आत्मा मानस पुत्री भनेका छौँ, जुन कुरो संसारको कुनै पनि कानुनले हामीलाई यस विषयमा केही गर्न सक्दैन। जाऊ तपाईँलाई त प्रहरीले देख्ने बित्तिकै समाउँछ नि त अचेल होइन र? हिजो होस् अस्ति होस् निगस्ती होस् लगातार गइहालौँ। जीवनभरि जेल जीवन बिताउनु नरनाथजीलाई चाहिँ केमा लाने त? नरनाथजीलाई चाहिँ केसमा लाने? एउटै बाइकमा तिनटैमा? अनि अहिले त नियमअनुसार नि अहिलेको नियमअनुसार अहिलेको नियमअनुसार एकजना मात्रै बाइकमा हिँड्ने, दुईजना पनि हिँड्न नपाउने भनेको छ। तर तपाईँहरू तिनजना हिँड्दैन नि। मानवताको लागि कृपया आज उहाँलाई यहाँ बस्नु दिनुहोस्। अपाङ्ग भएको नाता ल भयो ल एकचोटि हाँस्दै गइदिनुहोस् नि त मजाले। लेन्डुपेको अवैध मानस पुत्रीको प्रेत आत्मा मुक्त होस्। हामी मार्क्सवादी भए पनि जय मातृभूमि जय